नमस्ते साथीहरु, के छ हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला हैन? अहिले चाहिँ म कहाँ छु भन्नु पर्दा चाहिँ म अहिले ठ्याक्क लाएर ब्ल्याक पुलमा छु है केटा हो भन्नै पर्दा चाहिँ हैन। र देख्न सक्नुहुन्छ तपाईहरुले ब्ल्याक पुलको यो टुप्पो हैन। र ब्ल्याक पुल यस्तो छ नर्मल। र अहिले चाहिँ खासै देखाउनु पर्ने जस्तो केही पनि चीज छैन। That's why I'm not showing anything for now. अनि म यहाँ अचानक कसरी उत्पन्न भएँ यहाँ भन्दाखेरि चाहिँ म चाहिँ खासमा चाहिँ अब साउथ पोर्टमा म छु। तपाईहरुलाई थाहा नै छ, मैले भिडियो हालिनै रहेको छु हैन। अहिले म साउथ पोर्टमा मुभ भइसकेँ। अनि साउथ पोर्टबाट चाहिँ I exactly came here in Preston, not here, in Preston. म आएँ प्रेस्टनमा and then मलाई चाहिँ के लागिरहेको थियो भन्दा I will not come here or let's say I will not come here किनकि मेरो साथीहरु चाहिँ थियो तर ट्रेनको टिकट चाहिँ वाज सोइङ भनौं न 5:30 तिर आइपुग्ने टाइम देखाइरहेको थियो। That's why I thought like I'm not come here, I'm not gonna come here. So अनि तर के भइदियो भन्दाखेरि केटाहरुले चाहिँ अनि त्यसपछि चाहिँ खैरहरु अनि मैले चाहिँ के भने भन्दा अब तिमीहरु त जानी टाइममा म आइपुग्छु हैन। अनि त्यति बेलामा आएर चाहिँ के गर्ने त हैन। That's why अनि म आउँदिन भने थिएँ। बट उनीहरुले के भने केटाहरुले भन्दाखेरि चाहिँ ठिक छ तिमी आउन हैन, ढिलै जाउँला केही हुँदैन, हाम्रो 6 साढे 6 बजेको टिकट छ अनि हामी चाहिँ 7 बजेतिर जाउँला नि त, के प्रब्लम भयो त भन्ने टाइपको कुराहरु गर्यो उनीहरुले हैन। अनि ठिकै छ लेट्स मिट देन हैन, लेट्स ह्याभ फन हैन भन्ने सोचेर म यहाँ आएको हो हुन त हैन। अनि ल्याङ चाहिँ के भइराछ भन्दाखेरि हैन केटाहरु चाहिँ म्याकडोनल्डमा छ भन्दै छ हैन। अनि म चाहिँ यहाँ मुजी पागल जसरी हिँडेकै छु है। अनि त्यसपछि अघि ट्राम पनि म चढिन गइदिए हिँड्दै अब जाँदा नै छिटो हुन्छ भने त्यो ट्रामको मान्छेले नि मलाई लाइक 19 मिनट देखाइरहेको थियो। सर्ट गएको भए छिटै हुन्थ्यो, खासै टाइम त लाग्दैन थियो। तर केटाहरु अहिले फेरि लोकेसन चेन्ज गरेर ट्रामको सेकेन्ड लास्ट स्टप चाहिँ हो है भन्दैछ। म्यान यति छ केटाहरुलाई पनि बुझाउनु र बुझ्न पनि गाह्रो है। देख्न सक्नुहुन्छ पुग्दैछु म बिस्तारी त्यो ठाउँमा हाम्रो है त। Look at this motherfucking view, guys. Look at this motherfucking view, man. Look, bro. Look, bro. Holy crap. Look, bro. हुन्छ नि horizon भन्छ नि, horizon भन्ने स्पेस छैन हैन। त्यस्तै ओके horizon देखिरहेछ पुरै लिटरली। ल गाइस यस्तो चर्को घाममा सर्ट लाएर हैन यस्तो दामी भ्यू अनि यस्तो मिठो आइसक्रिम अब खाँदै चट्ट लाएर जानुपर्ने हुन्छ। बाइक पनि हुन्छ फेरि भेस्पावाला बाइक हो क्या। ल है त ट्राम चाहिँ बल्ल आयो ट्राम। अघि त्यही ट्राममा गएको भए गएकै हुँदो रहेछ, चढिएन। अब यही ट्राममा जानुपर्ने हुन्छ चट्ट लाएर है त। ल साथीहरु म चाहिँ ट्रामबाट पनि झरिसकेको छु र ट्राम यसरी गइसकेको छ देख्न सक्नुहुन्छ। र यस्तो हावा पनि चलिरहेको छ, आँखा अलिकति फोहोर पर्यो हैन। यहाँ पछाडि चाहिँ अलिकति यस्तो खालको दृश्य रहेछ हैन। र म चाहिँ यसरी हिँड्दैछु। केटाहरु यो त्यो म्याकडोनल्ड त्यहाँ जाने रे, त्यहाँ गएर बसिरहेको केटाहरुको म केही भविष्य देख्दिनँ यार। म्याकडोनल्ड गएर त्यहाँ घुम्न केटाहरु म्याकडोनल्ड जान्छ भनेर भन्न हुन्थ्यो तर जिस्केको मात्रै। केटाहरु बोक्लाएर बिहान केही खाछ नि भन्दै म नि गएर एप्स अलिकति एप्स हान्नु पर्ने हुन्छ। अघि हामीले देखेको वाला स्कुटी त यहाँ रहेछ है। यहाँतिरको ट्राम फेरि यस्तो हुन्छ क्या हेर्न फेरि। साथीहरु यहाँ त यस्तो एप्स हान्दै रहेछ हैन। ओ दिपिका के छ हालखबर? ठिक छ? के भेक्सेस लाएर बसेको छ दोस्त? लास्ट गरिम भयो क्या। के छ राजा? ठिक छ? ओ भाइ के छ हाल? लास्ट चाहिँ हालत टाइट भएको के भएको? के खाएको रे तिमीले? चिकन हैन भर्खर के भनेको रे? चिकन हैन के भनेको रे? नेपालबाट पहिल्यै आउटकास्ट हो त तिमी। नेपाल भए पो आउटकास्ट गर्ने। ल फाइनली चाहिँ निस्किसकेको छौँ। ओ माई गड बाइ बाइ
बहुत मजाको वेदर छ है। अनि ब्ल्याकपुल चाहिँ केले फेमस छ यसो केही कुरा भन्नु यसो अब यसो तिमी ब्ल्याकपुल एरिया साइड बसेको मान्छेहरू है। ब्ल्याकपुल चाहिँ मोस्टली फेमस भनेको यो होल यो ओसियन हो हैन। यो चाहिँ हाम्रो होल ओसियनसँग टच भएको छ युके को यो बाउन्ड्री चाहिँ भनौँ न हैन। अनि यही कुराले चाहिँ यो ब्ल्याकपुल नाम दिएको हो किनकि हेर्न सक्नुहुन्छ देखाइदिनुहोस् एकमा राखेर देखाइदिनु। यस लभली है लभली बीच है गाइजहरु। दामी है पुरै कालो देखिन्छ यो ओसियन चाहिँ हैन त्यही भएर ब्ल्याकपुल भन्ने हो। अनि त्यसपछि यो ठाउँ त तपाईहरुले देखि नै रहनु भएको छ। तर मैले आज फर्स्ट टाइम भिजिट गरेको हैन मैले हैन तर मैले प्ले ग्रुपहरु मैले धेरै देखे कि खोइ के हो हैन। यस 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 मतलब अब खेल्नेहरु धेरै देखे क्या मैले यो ब्ल्याकपुलमा चाहिँ है। ब्ल्याकपुल कि खेल्नको लागि फेमस हो कि के हो यसो यसो भनिदिनु न यसो। एकदमै फेमस छ किन भन्दा दोस्त हैन। यस यो थीम यस्तै के थीम पार्क यस्तै समथिङ आई डोन्ट नो हैन यो नाम भएको यस्तै छ हैन। अनि एबाट आउँछ एउटा हैन यो पनि एउटा यस्तो पार्क छ यस्तो कुरा देखाइदिएको छु यस जुन तिमीहरु आज खेलेर आयो नि अब त्यो भिडियो कतिको क्याप्चर छ हैन। यो कुराको लागि रोलर कोस्टरहरु इनार चिजको लागि चाहिँ लास्टै नै भाइरल नै छ यो ठाउँ हैन युके मा चाहिँ। लकेडा हो हामी चाहिँ यो वेदर स्पोर्ट कस्तो मजाको ठाउँ रहेछ हैन। त्यहाँ माथि पनि बस्ने ठाउँ छ जस्तो छ त्यहाँ हेरौँ त्यहाँ ठाउँ छ कि छैन है त। ल मा यो त बवालै छ त अनि यो त केटा हो केटी हो ओइ दिपु के गर्दै गेल त्यो उमानी गर्थे क्या बनमारा के दोस् हुन नि सक्छ हैन। ओइ बनमारा हेर न मा ल साथीहरु अब हाम्रो फाइनली अहिले चाहिँ माहौल मिलिसकेको छ हेर्न खोइ त उठाएको राहुल दोस्त कम अन ब्रो ए मामालाई ल ल ल ल चीयर्स चीयर्स ल चीयर्स ल चीयर्स चीयर्स हाम्रो भेज if you think I'm funny then I'm Mr. Leon. Thank you bro. Thank you. Oh sorry man. सटसट पानी हो त ल अलि त भयो त हाल किन हाल म धेरै के हो त साम के वेट गरेर ल मामा है खाली ग्लास चेस्ट गर्नु पर्यो। ल साथीहरु है यस्तै भयो एक पाइन्ट बियरमा चाहिँ खाइयो साँच्चै भने जस्तै एक पाइन्टबाट दोस्रो पाइन्ट पनि खाइएन। अनि त्यसपछि अब यस्तै नै भयो अब घर फर्किँदै हो हामी सबैजना। माई गुडनेस मलाई त हिचिक आइरहेको छ। अनि यतापट्टि सब केटाहरू बर्मिङम केटाहरू हो सब बर्मिङम केटाहरू नट दिस वान दिस बोइज एन्ड गर्ल्स आर अल्सो फ्रम बर्मिङम अनि यिनीहरू पनि बर्मिङमबाट हो। र म चाहिँ पर्सनली बर्मिङमबाटै भए पनि अहिले चाहिँ साउथ ह्याम्पटनमा बसिरहेको छु। नो साउथ ह्याम्पटन साउथ पोर्टमा बसिरहेको छु। र साउथ पोर्टको ट्रेन चाहिँ इजी पाइन्थ्यो बसमा पनि जान मिल्थ्यो म यहाँबाट तर अब केटाहरूलाई छोडेर जान मन त अलि मलाई पनि लाग्दैन नि त होइन। र एकछिन पुस्थ्यो यो होइन। अनि त्यसपछि हाम्रो फेमस भ्लगर शिशिर मामालाई चाहिँ आज बेलुकै आउँछ र गाइज आज बेलुका चाहिँ मेरो भ्लग आउँदैछ मेरो पनि उसको पनि आज बेलुका पब्लिस हुन्छ त्यसैले यसो वाच इट आउट गाइज के भन्न चाहन्छु दुईजना किन सायद मेरो सब्सक्राइबरले यता पनि गरिदिनु यताको सब्सक्राइबर मलाई पनि गरिदिनु। तर एउटा कुरा के भन्न चाहन्छु भन्दा भ्युअर्सहरूलाई चाहिँ होइन हाम्रो शिशिर मामालाई भिडियो चाहिँ अति चाहिँ म तिमीले यो एडिट कसरी गरेर चाहिँ मलाई थाहा छैन है तिमीले कसरी जुगाड गरेर चाहिँ मलाई थाहा छैन होइन तर तिमीले एडिटिङ चाहिँ राम्रो गरेको छ। यो पालिको चाहिँ बवाल हुनेवाला छ है गाइज। ओके ठिक छ अब यस्तै नै भयो होइन। अब बर्मिङमको केटाहरू सब आज ब्ल्याकपुल घुम्न आए होइन अनि रमाइलो भयो जे होस् एक पाइन्ट बियर खायो केटाहरूले खासा खायो मलाई चाहिँ बिहानदेखि एकदम हिचकी आइरहेको छ आई डोन्ट नो किन हो होइन। तर अब यस्तै नै हो अब हामी ट्रेन कुरिरहेको छौँ अनि यहाँनिर चाहिँ ट्रेन डिले भएछ होइन अनि के लडालसन धेरै कुरा भएछ त्यही भएर अहिले हामी यस्तै कुरेर बसिरहेको छौँ देख्न सक्नुहुन्छ यस्तो यस्तो बारहरू लगाएको छ होइन यस्तो बारहरू लगाएको छ त्यही भएर हामी एकछिन कुरेर बसिरहेको छौँ होइन। अब धेरै बेर सायद कुर्नु पर्दैन होला तर एउटा कुरा म तपाईँलाई देखाउन चाहन्छु खै के हो टाइगरको पनि तालु भइसक्यो पुरै है
टाइगरको पनि पुरै तालु भइसक्यो लगाएपछि यस्तो छ अवस्था हेरौँ है केटाहरू थकित भएर ट्रेन पनि क्यान्सल भइहाल्यो केटाहरू पनि थकित छ होइन गाइज यार कसम 1 घन्टा हुन लागिसक्यो आउँदै आउँदैन त ट्रेन खोलिँदैन त यार बोरिङ भइसक्यो अति बोरिङ भइसक्यो यहाँ सबजना बोरिङ भएर बसिरहेको छ यहाँ हेर न हाम्रो साथीहरू 3 जना यहाँ यता भाइ यता एउटा मैले बौला एउटा अर्को ओमश्री टाइगर पागल सब लावारिस भएर बसेको छ ऊ त्यहाँ फेरि हाम्रो बाँकी लावारिस नभनौँ राहुलले सम्झाउँदैछ बहिनीलाई यता शिशिर चाहिँ सुनिरहेछ गफ अनि यहाँ आई 4 चक्की भ्याट खान्छु वाइल बाच्चा छोरो आज 2 माना रक्सी घ्याम्पे कस्तो साथीहरू के छ है के नमस्ते साथीहरू के छ भन्नु होइन अब मेरो भिडियो त खास कन्टिन्यू नै चलिरहेको छ र हिजो अब हामी उता गयो लडालसुन होइन घुमियो धेरै इन्जोय पनि गरियो थोरै रमाइलो पनि भयो अलिकति त्यही नै हो अब धेरै मान्छे थोरै मनमुटा पनि हुने रहेछ मसँग त कोहीसँग पनि प्रब्लम भएन कि अरूको चाहिँ अब मेरो साथीहरू थोरै अलिकति तलमाथि भइरहेको थियो साथीहरू आफूमै सानो मनमुटापहरू भइरहेको थियो र त्यो कुरा पनि पछि सर्ट आउट भयो त्यसपछि म चाहिँ यता विराटको घरमा आएँ र सुतेँ भात खाएर होइन अनि त्यसपछि अहिले म प्रेस्टनको बाटो हिँडिरहेको छु जाँदैछु साउथपोर्ट र 10 मिनट जस्तो हिँडेपछि चाहिँ रेलवे स्टेसन आउँछ होइन अनि त्यसपछि बल्ल अनि ट्रेन बस चढेर अनि लगभग 1 आवर जति हामी बस चढेर चाहिँ अनि जानुपर्छ साउथपोर्ट मेरो काम पनि राख्दै छ आज त्यही भएर पनि जान लाग्यो नत्र म जाँदिन्थेँ अहिले म भोलि जान्थेँ चेलमा तर ठिकै छ होइन काम राखिदिएको पनि राम्रै हो नि त किनकि पैसै त हो पैसै कमाउनु भनेर त आएको होइन 4 पाउन्डको 800 रुपियाँको बोतल 900 रुपियाँको बोतलमा त्यो खाइरहेको छु म र एउटा रमाइलो कुरा चाहिँ के रहेछ भन्दाखेरि प्रेस्टनको बसमा प्रेस्टनदेखि साउथपोर्ट जाने अलिकति टाढै पर्छ होइन त्यही भएर नि हुनसक्छ यस्तो राखेको ट्रेनमा जस्तै चट्ट यस्तो रहेछ चार्ज गर्न मिल्ने कुरा होइन मजाको रहेछ त्यो मलाई यो चाहिँ ठिक लाग्यो होइन अब नर्मल यिनीहरू त जङ्गलको बाटो त छँदै नै छ अब पछि प्रेस्टन फेरि एकचोटि चाहिँ म साथीसँग अथवा दाइसँग प्रेस्टन आउँछु हाम्रो रोहित दाइसँग नत्र भयो अनि छुट्टी मिलाएर सबै सबैजना यसरी एकचोटि आउँछ अनि त्यसपछि चाहिँ आएर चाहिँ सर्ट चलाएर नेपाली खानाहरू आइटमहरू सब किनेर लिएर जानुपर्ने हुन्छ पसलमा छिरेर दालमोट सालमोट कुरा चाहिँ हुन्छ हाम्रो त्यहाँतिर तर त्यो सामान कस्तो दामी ठाउँ है एकदम नाइस छ क्या यो ठाउँै नाइस छ क्या यो कुरा चाहिँ मलाई लास्ट टाइम मन परेको जस धेरैले नै बच्चाहरूले बहुत धेरै बच्चाहरूले साइकल चलाउनु रहेछ त्यो चाहिँ ठिक लाग्यो फाइनली आयो साउथपोर्ट चिलमा जानुपर्ने हुन्छ अनि मेरो भ्लग यहाँसम्म जतिले हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु भ्लग भन्ने कुरा आइ नै राख्छ गइ नै राख्छ तर जिन्दगी भन्ने कुरा सधैँ आउँदैन त्यही भएर इन्जोय गर्नुपर्छ होइन इन्जोय भनेको मटेरियलिस्टिकवाला इन्जोय मात्र होइन इमोसनलवाला इन्जोय मात्र होइन कि सेटिस्फ्याक्सनवाला इन्जोय पनि गर्नुपर्छ लाइफमा होइन सो यति भन्दै अब आजको भ्लग यहीँ सघाउन चाहन्छु जय नेपाल जय देश।